नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरू समक्ष आज माध्यमिक तहको कक्षा 9 अनिवार्य नेपाली विषयमा समावेश गरिएको पर्यावरण सन्तुलन शीर्षकको संवादमा केन्द्रित रहेर निर्माण गरिएको अभ्यास सहजीकरण क्रियाकलाप भाग 1 सहित उपस्थित भएको छु र यहाँहरूलाई आजको यो कक्षामा शब्द भण्डार खण्ड र बोध तथा अभिव्यक्ति खण्डका अभ्यासहरूसँग सम्बन्धित रहेर हामी छलफल गर्नेछौँ। क्रियाकलाप सञ्चालन हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, शब्द भण्डार खण्डमा प्रश्न नम्बर 1 मा संवादमा दिइएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस् भनिएको छ। शब्द खण्डमा छन् वायुमण्डल, ओजन, अतिवृष्टि, परावैजनिक किरण, नर्सरी। वायुमण्डल पृथ्वीको चारैतिर रहेको हावाको आवरण, ओजन तह सूर्यका परावैजनिक किरणलाई छेकेर पृथ्वीसम्म आइपुग्न नदिने वायुमण्डलको तह, अतिवृष्टि चाहिने भन्दा बढी मात्रामा पानी पर्नु, परावैजनी सूर्यको प्रकाशमा रहेको हानिकारक विकिरण, नर्सरी बिरुवा हुर्काउने ठाउँ। प्रश्न नम्बर 2 मा छ विद्यार्थी भाइ बहिनीहरू, दिएका पदावलीलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, मैले वाक्यमा प्रयोग गर्ने सन्दर्भमा सधैँ भन्ने गरेको छु, वाक्यमा प्रयोग दुई विधिले गर्न सकिन्छ, दुई प्रकारले गर्न सकिन्छ। एउटा मौलिक वाक्य निर्माण गर्ने, एउटा पाठमा केन्द्रित रहेर वाक्य निर्माण गर्ने। सकेसम्म यहाँहरूले मौलिक निर्माण गर्नुहोला। यसको मतलब चाहिँ पाठमा केन्द्रित भएर गर्नै नहुने भन्ने छैन, त्यसले पनि पाठको सिकाइलाई बलियो बनाउँछ। पारिस्थितिक प्रणाली, पृथ्वीमा माटो, हावा, पानीको अवस्थामा आउने परिवर्तनको प्रत्यक्ष असर पारिस्थितिक प्रणालीमा पर्दछ। एउटा वाक्य भयो। अब अर्को वाक्य हेरौँ, अर्थात् पर्यावरणमा आउने परिवर्तनको असर पारिस्थितिक प्रणालीमा पर्न गई जीव र वनस्पतिको अस्तित्व नै सङ्कटमा पर्न जान्छ। अम्लीय वर्षाले प्राणी, वनस्पति, जलचर, जीवजन्तुको अस्तित्व सङ्कटमा पर्न जान्छ, नकारात्मक असर देखिन्छ। हरितगृह प्रभावका कारण पृथ्वीको तापक्रम वृद्धि भइरहेको छ, जसलाई हामी ग्लोबल वार्मिङ भन्ने गर्छौँ। ग्लोबल वार्मिङको कारण जैविक विविधता समेत लोप हुने खतरा उत्पन्न भएको छ। यसरी चाहिँ बनाउन सक्नुहुन्छ। प्रश्न नम्बर 3 मा छ, संवादमा प्रयोग भएका पर्यावरण, हरितकण आदि जस्ता पर्यावरणसँग सम्बन्धित कुनै 5 वटा प्राविधिक र पारिभाषिक शब्द पहिचान गरी कक्षामा सुनाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरूले अगाडिका कक्षाहरूमा पनि थाहा पाउनु भएको छ, यो प्राविधिक र पारिभाषिक शब्द भन्नाले कुनै विषय क्षेत्रसँग सम्बन्धित शब्दहरू हुन्, जसको अर्थ परिभाषाबाट अथवा चाहिँ बुझिन्छ भन्ने हुन्छ। प्रश्नमा संवादमा प्रयोग भएका यो 5 वटा प्राविधिक र पारिभाषिक शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। पारिस्थितिक प्रणाली, ओजन, अम्लीय वर्षा, जैविक विविधता, हरितगृह, क्षयीकरण, नर्सरी, उत्सर्जन जस्ता शब्दहरू चाहिँ यो पारिभाषिक तथा प्राविधिक शब्दहरू हुन्। संवादमा प्रयोग भएका ग्लोबल वार्मिङ, नाइट्रिक एसिड र अङ्ग्रेजी भाषाबाट आएका अरू 5 वटा शब्द टिप्नुहोस्। प्लास्टिक छ, यहाँ अङ्ग्रेजी भाषाबाट आगन्तुक शब्दको पहिचान गरेर टिप्नुहोस् भनिएको हो। अङ्ग्रेजी भाषाबाट आएका प्लास्टिक, कार्बन डाइअक्साइड, क्लोरोफ्लोरोकार्बन, रेफ्रिजरेटर, ओजन, पेट्रोलियम, इन्टरनेट जस्ता शब्दहरू रहेका छन्। दिएका वाक्यमा रातो रङ लगाइएका श्रुतिसम भिन्नार्थक शब्दको अर्थ लेख्नुहोस् भनिएको छ। त्यहाँ तपाईहरुले हेर्नुभयो भने अभ्यासमा प्रश्न नम्बर 5 मा चाहिँ दिएको चाहिँ अभ्यासमा हेर्नुभयो भने यहाँहरूले देख्नुहुन्छ रातो रङ लगाइएका शब्दहरू छन्। त्यसमध्ये श्रुतिसम भिन्नार्थक शब्दको अर्थ लेख्नुपर्नेछ। कोश शब्दहरूको संकलन भएको पुस्तक कोश दूरी, शाली सहित युक्त सम्पन्न, वैभवशाली भनिन्छ हैन, शक्तिशाली त्यसरी प्रयोग हुन्छ। शाली श्रीमतीकी बहिनी, कृति कुनै पुस्तकको रचना, योगदान, असल कर्म, कीर्ति ख्याति, जस प्रसिद्धि, यो यशको यो हुन्छ भने यस राम्रो काम गर्नेले पाउने इज्जत, प्रशंसा, ख्याति, प्रतिष्ठा, तारिफ हुन जान्छ। त्यसैगरी प्रश्न नम्बर 2 मा छ विद्यार्थी भाइ बहिनीहरू, संवादमा प्रयोग भएका पात्रको भूमिका निर्वाह गर्दै हाउभाउ झल्किने गरी कक्षामा संवादात्मक शैलीमा वाचन गर्नुहोस्। यो पर्यावरण सन्तुलन शीर्षकको संवादमा जसरी पात्रहरूले
अभिव्यक्ति गरेका छन्। हाउभाउ सहित यसलाई चाहिँ वाचन गर्ने, पाठे पढ्ने भनिएको छ। अभ्यास गर्नुहोला। प्रश्न नम्बर 3 मा दिएको प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। संवादमा उपस्थित पात्रको नाम भन्नुहोस्। संवादमा शिक्षक, दीक्षा, सुवर्ण, निशान्त, श्रेया, निहारिका आदि यस संवादमा प्रयोग भएका पात्र हुन्। संवादमा सबैभन्दा बढी पटक प्रश्न गर्ने विद्यार्थी को हो? संवादमा सबैभन्दा बढी पटक प्रश्न गर्ने विद्यार्थी दीक्षा हो। यसैगरी संवादमा प्रयोग भएका कुनै दुईवटा प्रश्नात्मक वाक्य भन्नुहोस्। पर्यावरण र पारिस्थितिक प्रणाली उस्तै हुन् र गुरु, र त्यसो भए पारिस्थितिक प्रणाली भनेको के हो नि गुरु? संवादमा प्रयोग भएका कुनै दुईवटा प्रश्नात्मक वाक्य हो। संवादको सबैभन्दा लामो अनुच्छेद कति वाक्यमा छ? संवादको सबैभन्दा लामो अनुच्छेद 8 वटा वाक्यमा छ। 8 वटा वाक्य छन्। दिएको अनुच्छेद मौन पठन गरी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, अनुच्छेद यस्तो छ, यो एकचोटि सुन्नु होला। नर्सरीमा साना तथा कलिला बिरुवाका लागि आवश्यक ताप व्यवस्थापनका लागि सिसा प्रयोग गरी हरितगृह बनाइएको हुन्छ। सूर्यबाट आएका किरण सजिलै निस्कन नसक्ने भएकाले हरितगृहभित्र बाहिरको तापक्रम भन्दा केही बढी न्यानोपन कायम रहन्छ। हाम्रो वायुमण्डलमा मुख्य रूपमा कार्बन डाइअक्साइडको मात्रा बढी हुँदा यसले सिसाको जस्तै गुण देखाउँछ र पृथ्वीको तापक्रम बढ्दै जान्छ। यसैलाई हरितगृह प्रभाव भनिन्छ। यसै कारणले पनि दिनानुदिन पृथ्वीको तापक्रम बढ्दै गइरहेको छ। यसलाई ग्लोबल वार्मिङ भनिन्छ रे। यस्तो छ। अब प्रश्नको उत्तर लेख्नुपर्ने छ विद्यार्थी भाइ बहिनीहरूले। संवादमा अब हरितगृह कसरी निर्माण गरिन्छ? नर्सरीमा रहेका बिरुवाका लागि उचित तापक्रमको व्यवस्थापन गर्नका लागि सिसाको प्रयोग गरी हरितगृहको निर्माण गरिन्छ। हरितगृहमा न्यानोपन कायम रहनुको कारण के हो? सूर्यबाट आएका किरण सजिलै निस्किन नसक्ने भएकाले, यो परावर्तन भएर फर्कने किरण चाहिँ सजिलै निस्किन नसक्ने भएकोले हरितगृहभित्र न्यानोपन कायम रहन्छ। वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढ्दा के हुन्छ? वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढ्दा पृथ्वीबाट फर्किएको सूर्यको किरण अन्तरिक्षसम्म प्रवेश गर्न सक्दैन र पृथ्वीको तापक्रम बढ्छ। यसरी उत्तर निर्माण गर्नुहोला। फेरि अर्को प्रश्न छ, घमा ग्लोबल वार्मिङ भन्नाले के बुझिन्छ? हरितगृह प्रभावका कारण पृथ्वीको तापक्रम बढ्दै जानुलाई ग्लोबल वार्मिङ भनिन्छ। प्रश्न नम्बर 5 मा दिएका भनाइका वक्ता को हुन् पहिचान गर्नुहोस् भनिएको छ। पर्यावरण र पारिस्थितिक प्रणाली उस्तै हुन् र गुरु, दीक्षाले सोधेको छ। मैले कतै गलत त बुझिन नि गुरु, सुवर्णले। दिगो विकासको कुरा त मलाई साह्रै मन पर्यो, श्रेयाले। हामी सबैले आफ्नो घरबाटै पर्यावरण संरक्षणको अभियान सुरु गर्नु जरुरी छ, शिक्षकले। प्रश्न नम्बर 6 मा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनिएको छ। प्रश्न नम्बर अब क मा चाहिँ उत्तर दिनुहोस् भनेको छ। पहिला अनुच्छेद सुन्नुहोस्। से फोक्सोन्डो राष्ट्रिय निकुञ्ज डोल्पाका 2 हिउँ चितुवामा सैटेलाइट जीपीएस कलर जडान गरिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको नेतृत्व तथा राष्ट्रिय प्रकृति संरक्षण कोष र विश्व वन्यजन्तु कोष नेपालको प्राविधिक एवं आर्थिक सहयोगमा सैटेलाइट जीपीएस कलर जडान गरिएको हो। डोल्पाको सालदाङ ब्लकको निजाल गाउँ नजिकैको राप्का क्षेत्रमा 37 केजी तौलको अन्दाजी 7 वर्षको वयस्क भाले हिउँ चितुवाको घाँटीमा जीपीएस कलर जडान गरिएको छ। उक्त हिउँ चितुवाको नाम घाङ्ग्री घापी हिउल राखिएको छ। त्यस्तै सालदाङ ब्लककै धोरामा 38 किलोग्राम तौल भएको अन्दाजी 6 वर्षको वयस्क भाले हिउँ चितुवामा पनि कलर जडान गरी सो हिउँ चितुवालाई लाङ्गेन नाम दिइएको छ। हिउँ चितुवाहरूले वासस्थानमा गरेको विचरण, पार गरेको दूरी, आनी बानी, व्यवहार लगायतका विषयमा जीपीएस कलरले 18 महिनासम्मको तथ्याङ्क दिने र त्यसबाट संरक्षणको लागि रणनीति तथा योजना तर्जमा गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। सैटेलाइट कलर जडान गरिएका घाङ्ग्री घ्यापी हिउल र लाङ्गेनबाट प्राप्त जीपीएस लोकेसनका आधारमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, विश्व वन्यजन्तु कोष नेपाल र सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जबाट हिउँ चितुवाहरूको अनुगमन गरिएको छ। अब प्रश्न छ, यसको प्रश्न छ क को अ मा सैटेलाइट जीपीएस कलर जडान गर्न कुन निकायबाट आर्थिक सहयोग प्राप्त भएको छ?
यहाँ आर्थिक सहयोगको कुरा मात्रै जोडिएको छ विद्यार्थी भाइ बहिनीहरू। स्याटेलाइट जीपीएस कलर जडान गर्न राष्ट्रिय प्रकृति संरक्षण कोष र विश्व वन्यजन्तु कोष नेपालको प्राविधिक तथा आर्थिक सहयोग रहेको छ, प्राप्त भएको छ। जीपीएस कलरले कति महिनासम्मको तथ्याङ्क दिन सक्छ? जीपीएस कलरले 18 महिनासम्मको तथ्याङ्क दिन सक्छ। हिउँ चितुवाको अनुगमन कुन कुन निकायले गर्छ? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, विश्व वन्यजन्तु कोष नेपाल र सेपोक्सुन्डो राष्ट्रिय निकुञ्जबाट हिउँ चितुवाहरूको अनुगमन गरेका छन्। हिउँ चितुवाको संरक्षण किन आवश्यक देखिन्छ? यो चाहिँ उच्च तहको प्रश्न हो विद्यार्थी भाइ बहिनीहरू। यहाँ यो अनुच्छेदबाट बुझेर अनि यहाँहरूले आफैले निर्माण गर्नुपर्छ। उच्च दक्षता जाँच गर्ने प्रश्न हो यो। लोपोन्मुख अवस्थामा रहेका हिउँ चितुवा दुर्लभ जनावर भएकोले यसको संरक्षण आवश्यक देखिन्छ। लोपोन्मुख अवस्थामा रहेका हिउँ चितुवा दुर्लभ वन्यजन्तु भएकोले, दुर्लभ जनावर भएकोले यसको संरक्षण आवश्यक देखिन्छ भनेर उत्तर निर्माण गर्नु होला। अब खमा भाषा संरचना पहिचान भनिएको छ। अनुच्छेदमा दुईवटा मौलिक र आगन्तुक शब्द खोजेर लेख्नुहोस्। मौलिक शब्द, दुईवटा मौलिक शब्द राष्ट्रिय संरक्षण निकुञ्ज, दुईवटा आगन्तुक शब्द स्याटेलाइट लोकेसन कलर। अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी टिप्पणी गर्नुहोस्। वन्य जन्तु, वन्य प्लस जन्तु समास भएर बनेको शब्द समस्त शब्द हो। वासस्थान पनि समस्त शब्द हो, वासका लागि स्थान। अनुच्छेदबाट एउटा द्वित्व शब्द पहिचान गरी लेख्नुहोस्। द्वित्व दोहोरिएर बनेको, आधारपद दोहोरिएर बनेको शब्द द्वित्व शब्द हो। यसमा आनी बानी छ, बानी प्लस बानी दोहोरिँदाखेरि आनी बानी शब्द बन्छ। फरक फरक पञ्चम वर्ण प्रयोग भएका दुईवटा शब्द टिप्नुहोस् भनेको छ। फोक्सुन्डो निकुञ्ज, वन्यजन्तु घाङ्ग्री लाङ्गेन, तथ्याङ्क संरक्षण। यहाँ धेरै टिपिएको छ। विद्यार्थी भाइ बहिनीहरू मध्येले दुईवटा मात्रै टिप्नु भए हुन्छ। पाठको प्रश्न नम्बर 7 मा छ। पाठको विषयवस्तु बोध गरी दिएका शीर्षकमा एक एक अनुच्छेद लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू पाठलाई बुझेर, पाठमा प्रस्तुत गरिएको विषयवस्तुलाई बुझेर यहाँ दिएका शीर्षकमा एक एक अनुच्छेद लेख्नुपर्ने छ। ग्लोबल वार्मिङ छ पहिलो शीर्षक। वायुमण्डलमा धुवा धुलाको कारण जलवाष्प, मिथेन, ओजोन, कार्बन डाइअक्साइड, नाइट्रस अक्साइड आदि ग्यास नगण्य मात्रामा रहेका हुन्छन्। यीमध्ये जलवाष्प, मिथेन, ओजोन, क्लोरोफ्लोरोकार्बन, कार्बन डाइअक्साइड, नाइट्रस अक्साइड जस्ता हानिकारक ग्यासको मात्रा क्रमशः वृद्धि हुँदै जाँदा वायुमण्डलको तह बाक्लो हुन गई सूर्यबाट पृथ्वीसम्म आए परावर्तित किरण फार इन्फ्रारेड रेडिएसन फर्केर अन्तरिक्षसम्म पुग्न अवरोध सिर्जना हुन्छ र यसले पृथ्वीको तापक्रम बढ्दै जान्छ। यसरी पृथ्वीको तापक्रम बढ्ने क्रमलाई ग्लोबल वार्मिङ भनिन्छ। ग्लोबल वार्मिङको प्रत्यक्ष प्रभाव प्रकृतिमा देखिन थालेको छ। ग्लोबल वार्मिङका कारण हिमाल तथा ध्रुवीय क्षेत्रको हिउँ पग्लने, तटीय क्षेत्र डुबानमा पर्ने, जल चक्रमा परिवर्तन हुने, अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो, खडेरी जस्ता प्राकृतिक प्रकोपका साथै विभिन्न प्रजातिका जीवजन्तु एवं वनस्पति लोप हुने, वासस्थान परिवर्तन हुने, जैविक विविधतामा ह्रास आउने जस्ता समस्या देखा पर्दछ। रोग तथा कीट पतङ्गको नयाँ नयाँ प्रजातिको संक्रमण बढ्ने पनि हुन जान्छ। अब यसै गरी 7 को ख मा ऊर्जाका स्रोत शीर्षकमा चाहिँ एउटा अनुच्छेद लेख्नुपर्ने छ। सामान्य बोलचालको भाषामा ऊर्जा भन्नाले बल वा शक्ति आदिलाई बुझाउँछ। ऊर्जाका स्रोत भन्नाले प्रकृतिमा पाइने शक्ति प्राप्त हुने सूर्यको प्रकाश, जल, वनजङ्गल, खानीबाट प्राप्त हुने पेट्रोलियम पदार्थ, भूमिगत जल तथा ग्यास, वनस्पति आदिलाई बुझाउँछ। प्राकृतिक रूपमा ऊर्जाका स्रोत नवीकरणीय र अनवीकरणीय गरी दुई किसिमका हुन्छन्। एक पटक प्रयोग गरेपछि पुनः प्रयोग गर्न सकिनेलाई नवीकरणीय स्रोत भनिन्छ भने एक पटक प्रयोग गरिसकेपछि पुनः प्रयोग गर्न नपाइने स्रोतलाई अनवीकरणीय स्रोत भनिन्छ। सूर्यको प्रकाश अनन्त स्रोत हो भने जल, जङ्गल, वनस्पति, जडीबुटी, भूमिगत जल आदि नवीकरणीय स्रोत हुन्। यसैगरी खानीजन्य धातु, पेट्रोलियम पदार्थ आदि अनवीकरणीय स्रोत हुन्। मानिस विवेकशील, चेतनशील र सर्वोत्कृष्ट प्राणी भएकोले यस्ता स्रोतहरूको विवेकसम्मत उपयोग तथा संरक्षणमा ध्यान दिनु पर्दछ। यस्ता प्राकृतिक स्रोतहरूको अन्धाधुन्ध तथा विवेकहीन प्रयोगले प्रकृतिमा नकारात्मक प्रभाव पर्न जान्छ र यो सुन्दर प्रकृति भावी पुस्तालाई हस्तान्तरण गर्न नसक्ने अवस्था सिर्जना हुन आउँछ। यसरी चाहिँ अनुच्छेद रचना गर्नुहोला। प्रश्न नम्बर 8 मा दिएका प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस् भनेको छ। पर्यावरण सन्तुलन संवादमा पर्यावरण संरक्षण बारे कस्तो विचार व्यक्त छ? नेपाली पाठ्यपुस्तकका
लेखक तथा सम्पादकद्वारा सम्पादित पर्यावरण सन्तुलन संवादमा पर्यावरण सन्तुलनका समस्या, असर वा प्रभाव र यसको समाधानका उपायका विषयमा बाँधे बाँधे जायते तत्त्वबोध अर्थात् छलफल, बहस र संवादबाट तत्त्वबोध हुन्छ भन्ने आदर्शलाई आत्मसात गरिएको छ। शिक्षक र विद्यार्थी बीच संवादका माध्यमबाट पर्यावरणको परिचय, पर्यावरण सन्तुलनको महत्त्व, फाइदा, समस्या समाधानका उपायहरू आदिको चर्चा गरिएको छ। पर्यावरण असन्तुलन भएमा ग्लोबल वार्मिङ बढ्दै जाने र यसको प्रत्यक्ष प्रभाव प्राणी तथा वनस्पतिको जीवनमा पर्न जान्छ। विभिन्न प्रकारका प्राकृतिक प्रकोपको जोखिम बढ्दै जान्छ र मानव जीवन नै असुरक्षित हुन्छ। साथै वनस्पतिका विभिन्न प्रजातिहरू लोपोन्मुख अवस्थामा पुग्न सक्छन्, अहिले पनि पुगिरहेका छन्। पर्यावरण सन्तुलनका लागि वातावरणलाई प्रदूषण हुनबाट जोगाउनु पर्दछ। यसका लागि कल कारखाना, औद्योगिक क्षेत्र तथा सवारी साधनबाट उत्पादन हुने हानिकारक ग्यासको उत्सर्जनमा न्यूनीकरण गर्ने, घरायसी प्रयोगबाट उत्पादन हुने फोहोरलाई कुहिने र नकुहिने गरी छुट्याई कुहिने प्राङ्गारिक प्रकृतिका फोहोरबाट कम्पोस्ट मल बनाउने, नकुहिने फोहोर मैलालाई पुनः प्रयोग प्रशोधन घटाउँदै जाने वा आदि कार्य गर्नुपर्दछ। पर्यावरण सन्तुलन कायम गर्न दिगो विकासका सिद्धान्त अनुसार विकास निर्माण परियोजना आयोजना निर्माण गर्ने, वातावरण मैत्री पूर्वाधार तथा विकासमा जोड दिने, रासायनिक मल तथा कीटनाशक औषधिको प्रयोगमा न्यूनीकरण गर्दै प्राकृतिक कृषि प्रणाली, अर्ग्यानिक खेती उन्मुख कृषि प्रणालीको विकास गर्ने, सौर्य, वायु र जलविद्युतलाई ऊर्जाको स्रोतको रूपमा प्रयोग बढाउने, प्राकृतिक स्रोतको प्रयोग विवेकसम्मत ढङ्गले गर्नुपर्दछ। स्वार्थका लागि आवश्यक भन्दा बढी प्राकृतिक स्रोतको उपयोग गर्नाले, दोहन गर्नाले पर्यावरणमा रहेको पारिस्थितिक प्रणाली बिथोलिने खतरा बढ्दछ, जसको प्रत्यक्ष प्रभाव मानव तथा वनस्पतिको जीवनमा देखा पर्दछ। पर्यावरण नै हाम्रो अनि प्राणी तथा वनस्पतिको जीवनको आधार भएकाले प्राकृतिक स्रोतको प्रयोग गर्दा विवेक र संयम अपनाउनु पर्दछ, अन्यथा पुरपुर हात राखेर पश्चाताप गर्नु सिवाय केही बाँकी रहँदैन। पर्यावरण सन्तुलन बिग्रिएमा खाद्य श्रृङ्खलामा समेत नकारात्मक प्रभाव पर्न जाने भएकोले यसतर्फ समयमै सजग र सचेत हुनु वाञ्छनीय छ। यसरी उत्तर निर्माण गर्नुहोला। प्रश्न नम्बर 6 मा हामीले वातावरणीय सन्तुलन कायम कसरी गर्न सक्छौं, सहयोग पुर्याउन सक्छौं, उल्लेख गर्नुहोस् भनेको छ। नेपाली पाठ्यपुस्तकका लेखक तथा सम्पादक मण्डलद्वारा सम्पादित पर्यावरण सन्तुलन शीर्षकको संवादमा पर्यावरण सन्तुलनको महत्त्व, पर्यावरण सन्तुलनका असन्तुलनको प्रभाव वा असर, पर्यावरण सन्तुलन कायम राख्न अवलम्बन गर्नुपर्ने उपायहरूको चर्चा गरिएको। हामी वरिपरिको माटो, हावा, पानी, वनस्पति, जीवजन्तु आदिको समष्टिगत रूपलाई नै वातावरण भनिन्छ, जसको वातावरणीय अवस्था नै पर्यावरण हो। वातावरणीय अवस्था स्वच्छ र सफा भए मात्रै वातावरणमा पाइने सबै प्राणी र वनस्पतिको जीवन सुरक्षित हुन्छ। वातावरण दूषित हुँदै गएमा त्यसको प्रत्यक्ष असर प्रकृति, वातावरण, जीवजन्तु, वनस्पति र मानव समस्त प्राणीमा पर्दछ। दूषित वातावरणकै कारण पृथ्वीको तापक्रम क्रमशः बढ्दै गएको छ, जसले समय चक्रमा समेत बदलाव वा परिवर्तन हुँदै आएको महसुस गर्न सकिन्छ। वातावरण दूषित हुनुमा मानवीय क्रियाकलाप र गतिविधि नै जिम्मेवार रहेका छन्। अन्धाधुन्ध प्राकृतिक स्रोतको उपयोग गर्नु, वातावरण प्रतिकूल हुने गरी विकास आयोजना सञ्चालन गर्नु, आधुनिकीकरण तथा औद्योगिकीकरणका नाममा कल कारखानाहरूबाट निस्किने धुलो, धुवाँ, कार्बन डाइअक्साइड, क्लोरोफ्लोरोकार्बन आदिको उत्सर्जनले वायुमण्डल प्रदूषित बनाएको छ। यसको परिणाम अम्लीय वर्षा, तापक्रम वृद्धि, विभिन्न प्राकृतिक प्रकोप, अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो, भूकम्प जस्ता समस्याले प्राणी, वनस्पति र मानव जीवनलाई समेत प्रभावित गराउने गरेको पाइन्छ। मानिस सर्वोत्कृष्ट, विवेकशील र चेतनशील प्राणी भएकोले आफू बाँचेर अरूलाई पनि बचाउने जिम्मेवारी र कर्तव्य पनि मानिसले पूरा गर्नुपर्छ। प्रकृतिको संरक्षण र वातावरणीय सुरक्षाका उपायहरू अवलम्बन गर्दै स्वस्थ, शान्त र अनुपम प्रकृति भावी पुस्तालाई हस्तान्तरण गर्नु आजको युगीन जिम्मेवारी हो। वातावरणीय सन्तुलनका लागि हामीले निम्न उपायहरू अवलम्बन गर्नुपर्दछ। दिगो विकासको अवधारणा र सिद्धान्त अनुसार विकास आयोजना सञ्चालन तथा पूर्वाधार निर्माण, कल कारखानाबाट उत्सर्जन हुने धुलो, धुवाँ र विषाक्त ग्यासको न्यूनीकरण, कल कारखानाबाट उत्पादित हुने रासायनिक तत्त्वयुक्त तरल पदार्थको प्रशोधन र व्यवस्थापन, घरायसी कार्यबाट निस्किने उत्पादित हुने फोहोर मैलाको व्यवस्थापन, रासायनिक मल तथा कीटनाशक विषादीको प्रयोगमा न्यूनीकरण, वृक्षारोपण जस्ता कार्यबाट वातावरण प्रदूषण न्यूनीकरण गर्न सकिन्छ। यसैगरी जनचेतनामूलक कार्यबाट वातावरण संरक्षणको महत्त्वको सचेतना जगाउन सकिन्छ। वातावरण जोगाउने अभियान प्रत्येक घरको चुलोबाट सुरु गरी ठुल्ठुला औद्योगिक प्रतिष्ठान र आणविक भट्टीसम्म पुर्याउन सक्नुपर्दछ। एक थुकी सुकी 100 थुकी नदी भने चाहिँ वातावरणीय सुरक्षा र सन्तुलनमा हरेक मानिसको सहभागिता र सहयोग अनिवार्य मानिन्छ भनेर यो प्रश्नको उत्तर निर्माण गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 9
दिएको चित्र अध्ययन गर्नुहोस् र प्रदूषण न्यूनीकरणका उपायबारे आफ्नो प्रतिक्रिया लेख्नुहोस् भनिएको छ। यहाँ दुईवटा चित्रहरू रहेका छन् विद्यार्थी भाइ बहिनीहरू। एउटा चित्रमा कल कारखाना सवारी साधनहरूबाट निस्केको धुलो धुवा र डिफोरेस्टेसन वनको विनाश भएको अवस्था देखाइएको छ भने अर्को चित्रमा महिलाहरू नदी किनारामा बसेर कपडाहरू धोइरहेको, जसले चाहिँ जल प्रदूषण भएको घरबाट निस्किने फोहोरजन्य पदार्थहरूलाई पनि नदीमा मिसाइएको, यी कारणले चाहिँ जल प्रदूषण भएको देखाइएको छ। दिएको चित्रको अध्ययन गर्दा औद्योगिकीकरण, अव्यवस्थित शहरीकरण, पुराना तथा थोत्रा सवारी साधनको प्रयोग, वन जङ्गलको विनाश, घरायसी फोहोरको नदीमा विसर्जन जस्ता मानवीय क्रियाकलापका कारण वातावरण प्रदूषण, पर्यावरणमा प्रदूषण बढेको, पर्यावरण असन्तुलन भएको तथ्य स्पष्ट हुन्छ। जहाँ समस्या त्यहाँ समाधान भने चाहिँ वातावरण प्रदूषण जल्दो बल्दो र जटिल समस्या भए तापनि समस्या समाधानविहीन समस्या भने होइन। वातावरण प्रदूषण र विनाशमा मानिस स्वयं जिम्मेवार र जवाबदेही भएकाले यसको सुरक्षा र वातावरण प्रदूषणको न्यूनीकरणका लागि पनि मानिस नै उत्तरदायी र जवाबदेही बन्नुपर्दछ। औद्योगिक प्रतिष्ठानबाट उत्सर्जन हुने धुलो धुवाँको न्यूनीकरण वा नियन्त्रण, पुराना सवारी साधन प्रयोगमा नियन्त्रण र घरायसी प्रयोगको व्यवस्थापन आदि व्यवस्थापन, रासायनिक मल तथा विषादी कीटनाशक विषादीको प्रयोगमा नियन्त्रण तथा न्यूनीकरण, वन जङ्गलको चाहिँ संरक्षण तथा वृक्षारोपण, प्राकृतिक स्रोतको विवेकसम्मत प्रयोग र संरक्षण, दिगो विकासका अवधारणा अनुसार विकास निर्माणका आयोजनाहरूको सञ्चालन र व्यवस्थापन, प्राङ्गारिक कृषि प्रणालीको चाहिँ विकास तथा अवलम्बन जस्ता उपाय अवलम्बन गरी वातावरण प्रदूषण न्यूनीकरण गर्न सकिन्छ। प्रदूषण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहको समस्या भए तापनि व्यक्ति विशेषको सक्रियता, चासो र पहलमा पनि यसको नियन्त्रणमा उल्लेखनीय योगदान पुग्न सक्ने भएकाले सबैले सबैमै जागृत हुन आवश्यक छ। यसरी उत्तर निर्माण गर्नुहोला। खेलकुदको महत्त्व शीर्षकमा दुईजना साथीका बीच गरिएको संवादको रचना गर्नुहोस् भनिएको छ। पहिला विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नको उत्तर लेख्नुभन्दा अगाडि संवाद र एकाङ्की कसरी लेख्ने, संवाद कसरी लेख्ने भन्ने कुरामा या चाहिँ एकचोटि जानकारी राखौं। संवाद र एकाङ्की लेख्दा ध्यान दिनुपर्ने कुराहरू। संवाद वा एकाङ्कीको थालनी गर्नुभन्दा अगाडि शीर्षकपछि कोष्टकमा दुई पात्रको भेट कहाँ, कुन अवस्थामा र वातावरणमा भयो स्पष्टसँग लेख्नु पर्दछ र एकाङ्कीमा चाहिँ मञ्चको वर्णन हुनुपर्दछ। एकाङ्की लेख्ने भयो भने प्रदर्शन गर्ने मञ्चको वर्णन गर्नुपर्दछ, अर्थात् भूमिका चाहिन्छ, पृष्ठभूमि चाहिन्छ। दुईजना वा धेरै पात्रको छनौट गर्दा एक खाले विषयवस्तुप्रति सचेत र अर्का खाले चाहिँ केही थाहा नभएका हुनुपर्दछ। संवादमा पात्रको छनौट गर्दा एक खाले चाहिँ विषयप्रति जानकार र अर्को खाललाई चाहिँ विषयप्रति केही पनि जानकार नभएको हुनुपर्दछ। पात्रको भेट हुँदा वा बीचबीचमा संवादका क्रममा तिनले प्रस्तुत गरेका हाउभावहरू स्पष्टसँग कोष्टकमा लेखिनु पर्दछ। एउटा व्यक्तिले लामो भाषण गरिरहने र अर्को चाहिँ सुनिरहने खालको लेखन हुनु हुँदैन, अर्थात् संवाद छोटो मिठो हुनुपर्दछ। दुवै पात्र बराबर सक्रिय हुनुपर्दछ। संवाद वा एकाङ्कीको मध्यमा पुग्दा दुवै पात्रको विचार र तर्क बराबर जस्तो देखिनु पर्दछ र पाठकलाई कसले जित्ला भन्ने खालको कौतूहल सिर्जना गर्न सक्नु पर्दछ। संवादमा विषयको विपक्षको पात्रलाई 2-4 वाक्य बोल्नासाथ स्वाट मोडेर पक्षमा ल्याउनु हुँदैन। क्रमशः विचारले जित्दै बिस्तारै मोड्नुपर्छ र एकाङ्कीमा चाहिँ विषयवस्तुलाई स्वाभाविक रूपमा अगाडि बढाउनु पर्दछ। अन्तमा पात्रलाई गम्भीर बनाउँदै आँखा खोल्नु, होसमा आउनु, समयमा सल्लाह पाउनु जस्ता कुराहरूबाट आत्मालोचना गराउँदै संवाद टुङ्ग्याउनु पर्दछ र एकाङ्की चाहिँ यी कुराको उल्लेख नगरी सन्देशात्मक परिवेशमा लगेर पुरा गर्नुपर्दछ। संवाद वा एकाङ्कीका अन्तमा पाठकले कुनै एउटा सकारात्मक सन्देश पाउनु पर्दछ, तर लेखकले वा पात्रले आफै सन्देश नदिएर घटनाबाट थाहा हुनु पर्दछ। यसरी यी कुराहरूमा ध्यान दिनु पर्दछ। अब खेलकुदको महत्त्व शीर्षकमा दुईजना साथीका बीच भएको संवादको रचना गर्नुहोस् भनेको छ। शीर्षक पहिला राखौं, खेलकुदको महत्त्व। विद्यालय हाताभित्र खाजाको छुट्टीको समयमा विद्यार्थीहरू आफ्ना धुनमा मस्त छन्। कोही बगैँचामा बसेर खाजा खाँदैछन् भने कोही खेलमा मग्न छन्। अलिपर एकान्त जस्तो ठाउँ पारेर गार्डन चेयरमा बसेका विज्ञान र आविष्कार भने खेलकुदको महत्त्वको विषयमा छलफल कुराकानी गरिरहेका छन्। विज्ञान आजको बिहानको प्रार्थना सभामा एमन सरले खुसीको खबर भन्दै हाम्रो विद्यालयका तर्फबाट जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड
प्रतियोगितामा सहभागी भएका साथीहरूको सामुदायिक विद्यालय तर्फबाट सर्वाधिक स्वर्ण पदक हासिल गरी प्रथम स्थान हासिल गरेको उद्घोष गर्दा मलाई त खुसी लाग्यो। गर्वले छाती फराकिलो भएर आयो। खेलकुदका माध्यमबाट विद्यालय जिल्लाभरि चिनिएकोमा र प्रथम स्थान हासिल गरेकामा म पनि खुसी छु। तर मेरो मनमा भने विभिन्न कुरा खेलिरहेका छन्। विज्ञान: ओहो, यस्तो खुसी र गौरवको कुरा हुँदा पनि तिम्रो मनमा केले डेरा जमायो फेरि? भनेपछि विद्यालय र साथीहरूको सफलतामा तिमी खुसी हुन सकेनौ, होइन त? आविष्कारले: म खुसी छैन भन्न खोजेको होइन विज्ञान। विद्यालयले नाम कमायो, साथीहरूले पदक प्राप्त गरे, यसमा म खुसी नै छु। तर अभ्यास खेलमा सहभागी हुँदा साथीहरूका धेरै महत्त्वपूर्ण कक्षा छुटेका छन्। म खेलाडी हुँ, मैले स्वर्ण पदक प्राप्त गरेको छु भनेर नेपालको मूल्याङ्कन प्रणालीले ती साथीहरूलाई परीक्षामा उत्तीर्ण गराउने होइन गरे। मेरो सोचाइ त्यता पुगेको। पोहोर दौडको क्रममा लडेकी अपराजिताको उपचारमा लागेको त्यत्रो खर्च उनकै अभिभावकले घरखेत गरेर जुटाउनु पर्यो। विज्ञानले जवाफमा: तिमीले उठाएको जिज्ञासा मूल्याङ्कन प्रणालीको कमजोरी र खेलकुद आयोजकहरूको कमजोरीसँग सम्बन्धित जस्तो लाग्यो। यसो भन्दैमा खेलकुदको महत्त्वलाई भने हामीले बिर्सनु हुँदैन। तिमीले खेलकुदको महत्त्व बिर्सनु हुँदैन भन्यो। के हाम्रा साथीहरूले हासिल गरेको स्वर्ण पदक देखाउँदा रोजगारी पाउँछन्? अस्पतालमा अभिभावक र आफू स्वयं बिरामी पर्दा उपचार पाउँछन्? परीक्षामा फेल हुँदा समाज र परिवारले गर्ने तिरस्कार र आलोचनाबाट मुक्ति पाउँछन्? प्रमाणपत्र र पदकले उनीहरूको चुलो बल्छ? उनीहरूको बौद्धिकता र व्यक्तित्व विकासमा सहयोग पुग्छ? आदि खुल्दुलीले सधैँ सताउने गर्छ मलाई। विज्ञानले: आविष्कार: तिमीले उठाएका कतिपय कुरा नीति तथा व्यवस्थापनसँग सम्बन्धित रहेका छन्। तिमीले उठाएका खेलाडीका लागि शिक्षा, स्वास्थ्य, रोजगारीका कुरा नीतिगत बहस र व्यवस्थापनको कुरा। जहाँसम्म बौद्धिकताको विकास र व्यक्तित्वको विकासको कुरा छ, त्यसका लागि भने खेलकुद बाधक नभएर साधक बन्न सक्छ। यसका लागि नीतिगत व्यवस्थापनमा सरकारवाला निकायले ध्यान दिनुपर्ने हुन्छ। तिम्रो विचारमा खेलकुदले कसरी मानिसको बौद्धिकता र व्यक्तित्वको विकास गर्न सहयोग पुर्याउँछ त? विज्ञानले जवाफमा: खेलकुदको विकासलाई अनुशासित र मर्यादित बनाउँछ। खेलकुदले मानिसलाई अनुशासित र मर्यादित बनाउँछ। यो आफैमा महत्त्वपूर्ण कला र सिप हो। त्यसैले खेलकुदले हामीलाई सिप र कला सिकाउँछ। प्रत्येक खेलमा निश्चित कला र सिपको आवश्यकता पर्ने भएकाले यसले खेलाडीमा सिप र दक्षताको विकास गराउँछ। खेलमा दिइने निरन्तरता र दक्षताले व्यावसायिक खेलाडी बन्न सहयोग पुग्दछ र यसले आर्थिक उन्नति र रोजगारीको समस्या समाधान समेत गर्दछ। खेलकुदले व्यक्तिलाई एउटा सीमित भूगोलबाट संसारभर प्रसिद्ध बनाउन सक्छ। तिमीले हाम्रो सन्दीप लामिछाने क्रिकेट खेलाडी सन्दीप लामिछानेकै नाम सुने होला। उसलाई आज खेलकै माध्यमबाट संसारभर प्रसिद्ध बनाएको छ, व्यावसायिक बनेका छन्, रोजगारीको आवश्यकता पर्ने छैन। आविष्कार: ओहो, तिमीलाई कति धेरै विषयको जानकारी रहेछ। जति सुने पनि सुनौ लाग्ने तिम्रो बानी, तिम्रो विचार र तर समयले नेटो काट्यो। आज धेरै महत्त्वपूर्ण विषयमा छलफल भयो। फेरि पनि यस विषयमा चर्चा गरौँला। अहिले कक्षामा जाउँ। ढिला भएपछि सरले नरमाइलो मान्नुहुन्छ। दुवैजना हात समाउँदै कक्षातिर लाग्छन्। अब विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 11 मा दिएको सन्दर्भ पढ्नुहोस् र तोकीको कार्य गर्नुहोस् भनिएको छ। प्रश्न नम्बर 1 यहाँ चाहिँ 11 मा एउटा सन्दर्भ छ, म पढेर सुनाऊ। दिएको सन्दर्भ पढ्नुहोस् र तोकीको कार्य गर्नुहोस् भनिएको छ। आदित्य र उसका साथी मनमा धेरै कुरा खेल्न थाल्छन्। उनीहरूमा पढाइ र खेलकुद मध्ये कुन ठुलो हो र हामीले कुन कुरामा ध्यान दिने भनेर बहस हुन्छ। आदर्शले पढाइलाई भन्दा खेलकुदलाई महत्त्व दिने भन्छन्। बबिताले पढाइलाई महत्त्व दिने भन्छन्। यसरी त्यहाँ भएका धेरैजनाको मत फरक हुन्छ। लामो समयको छलफलपछि दुवै कुराको महत्त्व बोध गरी पठन संस्कृतिको विकासका लागि पठन संस्कृति क्लब गठन गर्ने निर्णय गर्छन् भने स्वस्थ र सक्रिय जीवनका लागि खेलकुद आवश्यक पर्ने भएको हुनाले खेलकुद क्लब पनि गठन गर्नुपर्ने निष्कर्ष आदित्यले सुनाउँछन्। यो सन्दर्भ भयो। अब कक्षामा 4-4 जनाको समूह बनाउनुहोस् र शिक्षकले दिएका शीर्षकमा समूहगत छलफलबाट आएको निष्कर्ष कक्षामा सुनाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यहाँलाई छलफलको लागि एउटा मोबाइलको प्रयोग भन्ने शीर्षकमा दिएको छ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कक्षामा साथीहरूलाई समूहमा विभाजन गरेर मोबाइलको प्रयोगका सकारात्मक वा नकारात्मक दुवै पक्षलाई समावेश गरी मोबाइललाई सकेसम्म कसरी सकारात्मक रूपमा आफ्नो व्यक्तित्व विकासमा, बौद्धिकताको विकासमा, सिप विकासमा
प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई जोड दिएर यसको चाहिँ निष्कर्ष तयार गरेर सुनाउनु होला। त विद्यार्थी भाइ बहिनीहरू जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस्। यो कक्षा यो सिकाइ सहजीकरण क्रियाकलाप उपयुक्त लागेमा लाइक शेयर र सब्स्क्राइब गरी अन्य साथीहरू समक्ष पुर्याउनको लागि सहयोग गर्न पनि आग्रह गर्दै तपाईहरुको आजको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।